Yo, what's up, you guys? It's your boy Manus. I'm back with another reaction video. Blind Date, Mirror of one of the favorite show in Nepal. Even though it's cringy, but I don't know. Mirror puran pahila pahila ko video ma comments thorei cha. So be sure to comment down below. So comment garnu holos. How was it? Dherai lamo cha bhane lamo bhannus. Dherai choto cha bhane choto choto ta ke hola 30 minute ko reaction video. So mero naya git pani aako cha. I have put a link down in the description and in the comment section. So be sure to check it out. It really means a lot. So feedback dinus hai. Anything. Khatam cha bhandinu. Ramro cha bhane ramro cha bhandinu. And also follow me on Instagram. I'll follow you back. Leave a DM. I'll follow you back. When you say, oh, piece of shit, follow me back. And I'll follow you back. So, Instagram pani link tala cha. So, I'm going to react today. Comment on us. If this video gets 25 likes, I'll do another reaction video. Record. Alright, let's go. What the fuck? Okay, it's playing. Sorry. नारी चरित्र दैव नजाने भन्ने आज मैले देखेँ क्या केटीहरूको मन कहिले बुझ्न सक्दैन भन्छ होइन Devin is the best. If this video gets 100 like I'll give away this earpods for jokes. It's empty. Mind नगर्नु होस् है पछाडिको गीत सुन्नुहोस् गाइस लिंक तल छ प्लिज सही भ्युज पनि कटे छैन यार रुन मन लाग्यो कस्तो टाइम लगाएर गीत बनाएको मलाई के बोल्न त देऊ यार के अलिकति एउटा शब्द त निकाल्न देऊ बोल्नै दिदैन यार कति बोलेको पटर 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 मलाई खोजा भइसक्यो यार मेरो अनि फर्स्ट डेट त यहाँ भयो सेकेन्ड डेट कहाँ होला गाडी Wait, let me lower the volume. Okay, I think this. Can you guys hear me? I don't know. Okay, now it's good. Git sunno se guys. Git links are in the description, in the comment section too. Go and like, comment, do everything. Share. Mon pare bhane comment garnuhos. Mon parena bhane gali garnuhos. Okay, it's starting. Okay, I need to react now. Honorable Kandri from Japa. Race blind date match. Itti volume badhaunu pare. Devendra sanga thiyo. Waha sanga ko date thik thik bhayo, ramaili bhayo. Devin. Aaja pani ma date ma aaudechu. Devin, we need Devendra. Aaja ko date maile aasha gareko chu ekdamai ramailo rahne. अहिले चाहिँ राम्रो बिट हाल्न थालेको थियो पहिला कस्तो तोरी बिट हाल्छ यार मेरो नाम चाहिँ विकास खरेल हो र म चाहिँ झापाबाट आएको छु आशा छ यो सोले विकास भन्ने साथी पनि छ कि एउटा लेट्स सी हाउ इज ही मलाई चाहिँ अब बेसिकली भन्नु पर्दाखेरि सिम्पल होस् ट्रस्ट होस् है एकअर्का प्रति ट्रस्ट होस् त्यति भए पुग्छ अरू केही पनि छैन यो त कस्तो न कस्तो बोलिरहेको होइन म त अब एउटा प्लेन गएको थिएँ है लिनलाई प्लेनमा झुन्डेर भए पनि आइपुगेँ ठाउँ रहेछ एकदम छेपा छेप थियो भेट्दा ठिक ठिकै लाग्यो अब एकदमै फनी टाइपको हुनुहुँदैछ कमेडी गर्ने बोलियो रमाइलो भइरहेको थियो डेटमा थियौँ तर गन्जीमै डेट नआएको भए हुन्थ्यो उहाँले तर पनि ठिकै छ मान्छेको गेटअपले ड्रेसअपले जज गर्न मिल्दैन बोली चाली राम्रै थियो भनौँ एकदम
छिमेकी लक परेन क्या हाम्रो छेउछेउमा हुँदा किन लक परेन क्या हाम्रो सर म त्यतिखेर सुधार केन्द्रमा थिएँ He looks like he takes hard drugs, no morphine. I don't know. I'm sorry. ऊ पनि झापाली रहेछ होइन ऊ झापाली भएपछि अब आफू पनि झापाली पऱ्यो अब दुईजना झापा एक एकवटा झापाली मिक्स भएपछि अब एकदम सोच्नुपर्छ क्या रिलेसनमा आउनुभन्दा अगाडि दसचोटि चाहिँ सोच्नै पर्ने कुरो हो क्या यो चाहिँ यहाँनिर के गर्लफ्रेन्डकै खोजीमा आउनु भयो के त पर्फ्युम पनि कति लगाएको एकबटा सबै खनाएर आयो जस्तो छ या कहिलेदेखिको त हिजो अस्ति लगाएको लगातार पर्फ्युम पनि हुनसक्छ त्यो मान्छेलाई घरबेटीले पानी दिँदैन होला नुहाउनलाई कति महिनादेखि नुहाएको पर्फ्युम छर्किँदै हिँड्ने पर्फ्युम छर्किँदै हिँड्ने अझ त्यो घाममा हिँडेर आएको थियो होला पसिना अनि पर्फ्युम गनाएर ओ माई गड यो हिजो दाइलाई दिएको थिएँ दाइले लाउनु होइन दाई दाजुभाइहरू होइन एकदम लाइन छ है अनि एउटा सिगरेट के भन्छु नि आज बक्सर मेरो दाईको सिगरेट है कसाउनु हुन्छ के बक्सर मेरो दाईको के त बक्सर मेरो दाईको त्यो मान्छे कस्तो खालको हो सिधै गर्लफ्रेन्ड खोज्न आएन अरे बुढी खोज्न अरे वाइफ खोज्न अरे अनि भन्छ बक्सर चाहिँ दाइ कसले भन्छ यहाँ त्यस्तो लागेको छ फर्स्ट लाइक बक्सर अरू जे कपडा पोइन्ट जे सेयर गरे नि ओके लाइक हुन्छ नि नर्मल भन्छ बक्सर कसले सेयर गर्छ बक्स कट्टु कट्टु यार भएको छ म भर्खर भर्खर काठमाडौँ आएको थिएँ होइन अनि मैले एउटा मात्र बक्सर किनेर आएको थिएँ र त्यो बक्सर चाहिँ मैले धोरा सुकेर आएको थिएँ क्या अनि धोरा सुकेर आएको थिएँ अनि त्यही भएर मैले अब बक्सर दाईको बक्सर लाएर गएको थिएँ अनि किन अब लुकाउनु केही कुरा लुकाउनु भनेर म चाहिँ अब एकदम फ्रेङ्की मान्छे होइन झापाले भएछ जोन फ्रेङ्क भइहाल्नु बजाउनु पर्ने गर्नु पर्ने मलाई केही पनि लागेन मैले त बाङबुङ भनिदिइहालेको अब उसले कस्तो सोच होइन त्यो उसको कुरा हो गफ गऱ्यौँ गफ गर्दै जाँदा अब हुन्छ नि फर्स्ट टाइम भेटेको मान्छे तर ऊ त्यो बच्चैदेखिको पुरै लङ्गोटी यार जस्तो सबै कुरा खोल्दिने क्या भेट्ने बित्तिकै सबै आन्द्राभरि निकाल्दिने मान्छे क्या अब डेटमा छौँ तर अब केही नलुकाइकन सबै भनिदिने क्या फ्रेङ्क फ्रुङ खालको मान्छे हुनुहुँदो रहेछ त्यो चाहिँ ठिकै लाग्यो उहाँको बानी आफ्नो यसो अब आफ्नो वाइफको कुरा आफ्नो वाइफलाई के मन लागेको छ त्यो फुलफिल गरिदिन क्या मेरो बुढी त छैन नि अहिले त्यही छैन र त बनाउन आइरहेको छु नि हो अनि बुढी छैन भने अहिलेको हबी चाहिँ कसरी गरेको वाइफको कुराहरू हो त्यो फ्युचर प्लान मैले सोचेको है अनि कस्तो खालको अब हुन्छ नि केटी तपाईँले एक्सेप्ट मतलब एक्सपेक्ट गर्नु भएको थियो कस्तो खालको रहेछु त म कस्तो होला कस्तो अब हुन्छ नि केटी अब कहिले मलाई यस्तो केटी भयो हुन्थ्यो यस्तो परे हुन्थ्यो भन्ने सोच हुन्छ नि कस्तो रहेछु त म कस्तो रहेछु त म चाहिँ एकदम एकदम राम्रो राम्रो त थाहा छ मलाई म राम्रो छु भनेर म ऐना पनि हेर्ने गर्छु हाम्रो घरमा ठुलो ऐना चाहिँ म फर्की फर्की हेर्छु होइन तर तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्न खोजेको मैले अब तपाईँ यहाँ गर्लफ्रेन्ड अथवा वाइफ के बनाउँछु भन्नुहुँदै थियो भन्दैछु सोचे जस्तो रहेछु या रहेन रहेछु मेरो बुझ्ने नोटिफिकेसन चाहिँ अन गर्न नभुल्नु होला मैले भ्लग्सहरू पनि बनाउँछु है भ्लग्सहरू हेर्नुहोस् मेरो भिडियो मेरो च्यानलमै छ प्लिज लिभ अ कमेन्ट आई रिप्लाई टु एभ्रीवन होइन यसो हेर्दाखेरि त के हेर्दाखेरि के हेर्दाखेरि के
अनि के त हेर्दाखेरि त मतलब के कि पुरै सेन्टेन्स भन्नु हेर्दाखेरि अनि यो भनिसकेपछि मैले के भन्ने गर्दिनँ क्या सबैले थाहा हुन्छ क्या यो भनेपछि यो बोली कति हुन्छ कति हुन्छ कतिजना थियो भने मतलब मलाई यस्तो लागिरहेको छ होइन हजुरको कम्पनीमा पनि छट्टी टाइपको केटी हुनुहुन्छ है भक्कु गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुपर्छ त भक्कु हुनैपर्छ भन्ने छ त अनि के तपाईँले भक्कु भन्नु सुन्नु न त मैले कतिवटा भन्न खोजेको भने तपाईँले कम्तीमा पनि चारवटादेखि क्रस थियो कि भनेर है आफूले इमर्जेन्सी गरेको हो कि सत्य कि थियो अरू अनि थियो कि थिएन भन्नु न क्या सोधेको त्यत्रो पनि अलिक थिएन होला सायद है सायद तपाईँ अलिक धेरै माथि नै पुग्नु भएको है धेरै बोल्ने मान्छेहरूको धेरै बोयफ्रेन्ड हुन्छ भन्ने छैन नि त कृष्ण भनिहाल्नु पो मैले म 1600 पर्छु सायद भनेर मैले भनिसकेँ त्यो अब सिरियसली कुरा गर्नुहोस् तपाईँको म अघिदेखि सिरियसै भइरहेको छु नि सिरियस देखिरहेको छैन तपाईँलाई म साँच्चै झापाको घाममा लगेर सुकाइन्थेँ यस्तो गफहरू चाहिँ यस्तो सुक्ने धेरै बानी छ क्या गर्मी धेरै खतरा एकदम एकदम अरे मेरो घर झापै हो कि म नागरिक देखाउँ अब यहाँ हजुर पनि झापाले म पनि झापाले है के छ बिहे गर्ने होइन यसपालि माइत पनि होइन अब माथिलो घरदेखि चाहिँ बुढा बाबा यता गयो भने सट्ट तल्लो घर जाने यस्तो हुन्छ नि फेरि ती छिमेकी छिमेकी बिहे गर्दा बिहे त अर्काको अर्को जिल्लासँग गर्ने हो कि आफ्नो जिल्लाको त माइती बोल्यो नि कति आगो लाग्यो क्या त्यो मान्छेलाई कति आगो लाग्यो भेट्न पाएन बिहा गरौँ यसपालि घरि पनि के घरि पनि के त्यसले यहाँ पक्क पनि डेटिङ आउँदा पनि पैसा मम्मीलाई खाजा खान्छु भनेर मागेर आउला भन्छ बिहे गरौँ अब हो अनि मैले सोधेँ म 1600 गोपिनीभित्र पर्छु पर्दिनँ अब मान्छे 1700 त्यसले आफ्नो एउटा केटीलाई लाइन मारेको छैन होला त्यसलाई कुनै केटीले हेरेको समेत छैन होला क्या लाइन मार्ने गरी त्यसले लाइन मार्ने चान्स पाउने गरी क्या मान्छे 1700 गोपिन त्यसले आफू के सोध्छ के छ्या तपाईँले पर्फ्युम चाहिँ एकदम धेरै लाउनु भएछ है छेउछाउको मान्छे ढलेन आउँदाखेरि अनि त्यो झापालीको अर्कै इलामेलीको अर्कै काठमाडौँमा बस्नेको अर्कै पोखराको अर्कै उता स्याङ्जातिरको अर्कै ढेखालको हुन्छ सबैको एउटै त हुन्छ नि काम गर्न पाइँदैन मतलब म के गरौँ म महारानी भएर बस्नु कि के महारानी भएर बस्नु नि यत्रो बुढा सफ्टवेयर इन्जिनियर छ कमाउँछ यस्तै कुरा मलाई 8-9 वर्ष अगाडि हार्ने भनेको भए म त्यत्रो दुःख गरेर घोटी घोटी रात दिन नपढी प्लस टू सक्दिनँ थिएँ ब्याचलर जोइन गर्दिनँ थिएँ किन नभन्नु भएको के तपाईँले चिट चोरेर भए पनि कति त पास गरेको छु इक्जाम के भन्छु के काम गर्छु पछि भनेर आफ्नो बुढी चाहिँ कुन चाहिँसँग भागिहाल्छ भनेर हुन पनि अब राम्री छु है केटाहरूले मन पराउनु सक्छन् मन पराउँछन् पनि होला इफ बिहे भइहाल्यो भने उसले चाहिँ मेरो बुढी गइदियो भने म फेरि यस्तै राम्रो बुढी कहाँबाट ल्याउनु भनेर डर आएको होला हुनु पनि त्यो अनुहार पनि छैन अरू केटीले त्यसलाई हेर You're the AB, yaar. Me? As a director. You're the AB, yaar. The world's most advanced website design. I was your fan, but not now. I'm still your fan. You're the AB, yaar. मैले पनि हेर्ने सम्भावना त छैन अब तर मैले चाहिँ राम्रो हिसाबले भनेको नि त मैले पनि अब यत्रो वर्ष दुःख गरेर पढेको छु मलाई पनि केही काम गर्न मन छ मैले पनि फ्यामिली सपोर्ट हुन्छ अब दुईजनाले कमायो भने राम्रो हुन्छ भनेर भन्न खोजेको तर त्यसले कमाउनु चाहिँ अब बिटा पैसाको ल्याएर बिटा फ्यालिदिन्छु भने पक्कै पनि अटो कुदाएर 10-5-20 बिटा ल्याएर लाइबुढी राख भनेर दिन्छ त्यसले त्यही हो लो म ट्यालेन्टेड हो है अब राम्रै पढेको छु मैले तपाईँ त्यस्तो मलाई भनिरहनु पर्दैन तपाईँको जति इन्जिनियरिङ सेलेरी पनि कमाउन सक्ने हैसियत छ मेरो
बुढी काममा जान्छु भन्छु, अब भरे काममा जाँदाखेरि पहिला भाग्यो भने के गर्नु? अब तनाव छ फेरि, अहिलेको चलन छ त्यो हेरौँ भने त्यस्तै छ। अब ठिकै छ, उसलाई जब गर्न मन छ त ठिकै छ, मेरो जब सम्हालोस्, मलाई होइन। अब त्यही हो, आफ्नो आफ्नो हुन्छ सोच। अब उसले अब कस्तो सोच राखेको छ, अब बाहिर जान्छु भनेर भन्न थाल्यो भने चाहिँ त्यो चाहिँ सोच्नै पर्ने कुरो हो क्या। फेरि हजुरको आँखा जस्तो नसेवा आगे एकदम हुन्छ नि त्यो ठिक छ, मैले माने तपाईँको पनि हेयर स्टाइल चाहिँ खुबै मन पर्यो। मैले एकदम प्रेरित भएको छु क्या। कसँग? जोनी सिन भन्ने है, हाम्रो एकदम वर्ल्ड वाइड फेमस मान्छे हुनुहुन्छ, चिन्नुहुन्छ नि। भनेपछि तपाईँ जोनी सिंहबाट प्रभावित भएर तपाईँले यो कपाल काट्नु भएको यसरी? को यो गाइस जोनी सिंह भन्ने मलाई थाहा छैन, प्लीज लिभ अ कमेन्ट है। मलाई थाहा छैन को यो जोनी सिंह भन्ने कमेन्ट गर्नुहोस्। ए मेरी आमा, मलाई लिंक पठाउनु होला। बोल्न त देऊ यार, के अलिकति एउटा शब्द त निकाल्न देऊ, बोल्नै दिदैन यार। कति बोलेको पटर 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 भएको, दिमाग खराब भइसक्यो यार मेरो। अनि फर्स्ट डेट त यहाँ भयो, सेकेन्ड डेट कहाँ होला? गाडी कहाँ हुने? सल्लाह गाडी पहिलो भेट राम्रै भएको थियो, कमेडी कमेडी ठिक ललितपुरको नागदह वेटिङ गराइरहेको हामीले। Oh shit, someone's gonna call me. I think someone's gonna call me. मैले फोन बाट रेकर्ड गरिरहेको छु, फोन गरे सिम चाहिँ हुन्छ। पानीको जिन्दगी, सास बिनाको धड्कन, पानी बिनाको माछा, कुखुराले बोका बिनाको पाछे, अनि विशेष के हम नहीं सुधरेंगे, थोड़ा बिगड़ेंगे। कसला भिडियो छ जस्तो कि चाप भर्छ यो, प्लिज मलाई हजुर नभन्नुहोस्। के भन्नु अब, आज सिमजु बानी बसिसकेको छ क्या, त्यो हराउनु हुन्छ मलाई। तिमी भन्नुहोस् नर्मदा भन्नुहोस्, मलाई त्यो मनपर्छ नि त। मलाई हजुर अलिक रेस्पेक्ट गरेर बोलेकै मनपर्छ। अनि नर्मदा भन्दा चाहिँ रेस्पेक्ट गरेको होइन त, नामले त के थाडै बिरालोलाई खाए जस्तो। तेर्सो पर भन्नु, तेर्सो पर नर्मदा भन्नु, तेर्सो पर नर्मदा सुन्दैछौ, सुन्दैछौ भन्नु। उसँग चाहिँ अडियोमा बस्दा अलिक रमाइलो भइरहेको थियो होइन, ऊ पनि झापाली म पनि झापाली होइन, कुरा एकदमै मिलिरहेको थियो क्या। अनि अब म भने चाहिँ अब एकदम छिटै सबैसँग घुलमिल गर्ने मान्छे, फ्रेन्डली छु होइन। ऊ पनि त्यस्तै लाग्यो आफूलाई होइन, मसँग बोले अनुसार एकदम हुन्छ, एकदम रकिङ टाइपको क्या, गुड फिल भयो उसँग। र हामी त्यसरी कुरा मिलेपछि अब त्यही हो, अब अर्को डेटमा पनि गयौँ होइन, एकदम हुन्छ नि मनबाटै एकदम बेग्लै एकदम खुसीको फिल आएको थियो क्या। के हो टाइसाई लाएर कोट सोट लाएर यस्तो हेर्छ म आइदिनु त, अस्तिको पालि त साँच्चै आज त बक्सर आफ्नै छ नि, बक्सर आफ्नै छ जस्तो लाग्छ भन्नु। घरतिर सबै ठिकै छ, घरमा बुहारीको खाँदैछ भनिदिनुहुन्छ आमाले। के हो यार, अहिले त लजै नाच्छ यार, घुमाएको छौँ के छ त घर, कि नलाई हातमा बोकिरहनु भएको यसो खेलाएको माग्नुहुन्छ क्या, अनि यसो लगाइदिउँ भन्ने सोच राखेर मैले लाउनु, यसो लगाउने त यसो ट्राई गरौँ न त, म बोक्नै सक्दिनँ होला, यसो ट्राई गर्ने नि त है। लेफ्टमा
मैले किन यत्रो यत्रो खोलेर लागिरहेको त नि काम छैन चिसो लागिरहेको छ किन लागिरहेको छ लाग्दैन बा चिसो भएपछि के हेर्नु यही मुटा मन पर्दैन क्या चिसो भएर हुन्छ त्यो पनि यति यतिको के हुन्छ होला वान पिस हुन्छ कि फाइभ पिस टू पिस हुन्छ फाइभ पिस बाह्र तेह्र पिस भन्छ हेर्दाखेरि राति सुत्तो लाउनु जस्तो छ चिसो भएर होला होइन आफै भएर फ्रिज भइहाला नि म त अब मोटाएको छु नि त अलिअलि आफूलाई कहिले कोट नलाउने भने होइन अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि चिसो पनि लागिरहेको थियो क्या म देखिरहेको थिएँ क्या उसलाई चिसो पनि लागिरहेको थियो मौसम पनि चिसै थियो क्या रातिको टाइम थियो होइन अनि मैले मलाई पनि अलिक गाह्रो गाह्रो भइरहेको थियो अनि उसलाई चिसो पनि लागिरहेको थियो मैले आफ्नो कोट उसलाई सरक्क खोलेर दिएँ त्यसमा चाहिँ आफूलाई पनि गुड फिल आयो क्या अचानक हुन्छ नि यो मैले चाहिँ फिल्मी सिनहरूमा त देखेको थिएँ क्या होइन आफूले अब त्यो हुन्छ नि फिल्ममा मात्र ओहो हिरोले यस्तो यस्तो गर्दो रहेछ के झुत्को नाटक देखेको जस्तो लागिरहेको थियो तर रियलमा गर्दा पनि आफूलाई पनि त गुड फिल हुँदो रहेछ भने मैले थाहा पाएँ कि फर्स्ट टाइम है एकदम गुड फिल भइरहेको छ गाइज म फेरि भन्दैछु है प्लिज लिसन टु माई सङ्ग्स आई मिन सङ न्यू सङ आई विल पुट अ लिङ्क डाउन इन डिस्क्रिप्सन है सबै भ्युज पनि कटेको छैन आई एम अबाउट टु क्राई ब्रो पानी पनि दामी हजुर गाउनुहुन्छ भनेर सुनिएको थिएँ जस्तो लागिरहेको छ एकचोटि एकजना गाइदिएर पनि सुनिदिनुहोस् न प्लिज रिक्वेस्ट Bro, someone is calling me. I said someone's gonna call me. They are calling me. Bhule ke mama bhule kasre ma bhule ke mama bhule Please don't hit my line, baby. Tryna tell you sorry. I don't miss you. Oh shit. Told in a phone. You missed a call. Thank you. Sorry. यसला भन्छ अटुवर्ड कनेक्सन उहाँको त्यही गफ लाउने बानी चाहिँ ठीकै हो हैन तर मान्छे चाहिँ जति गफ लाउने पनि एकदम सिम्पल के त्यो चुरी फुरी नदेखाउने खालको हुन्छ नि अब मै हुँ भन्ने खालको त्यस्तो नदेखाउने खालको एकदमै सिम्पल टाइपको मान्छे हुनुहुँदो रहेछ क्या देखाउनु पर्छ यसलाई म मान्छु हामी दुईजनै झापाबाट हो गफडी हुन्छन् ग झापाले तर अलिअलि हुनुपर्छ यति साह्रो पनि हुनुहुँदैन मनबाट भनेको फिलिङ्स प्लिज मैले गफ लगाएको छैन हजुरलाई मैले पनि लगाएको छैन नि भन्नु नि हामी भनेको अनि हाम्रो मान्छेले नि होइन काठमाडौँमा विकासलाई यो कुरा भन्नुहोस् म झापाबाट हुने ए गफाडे रहेछ सिधै भन्छ नि त होइन त्यो त्यो भन्नु खोजेको काठमाडौँ कति आएको थियो नि ओ माय गॉड अ ट्रू लव के भयो कहाँ चिम्काइदियो थाहा पाएन त्यसले यो भयो अडियो यार मैले कस्तो अडियो बिग्रिरहेको छ म कस्तो पनि गर्दिनँ फिल सिल नलिकन खानु छिटो खाना पनि कुनै चसको भुत चियर्सको भुत लागेको छ है चस अरे हजुर नफनी मेरो भएको चाहिँ खाने र नि आफ्नो भएको चाहिँ नखाने यस्तो पनि के हुन्छ यस्तो लोभीले चाहिँ किन भइदिनु हो मलाई लु मासु छ नि त एउटा कुरा भन्छु माइन्ड त गर्नुहुन्न नि
के कुरा माइन्ड गर्नुहुन्छ कि नेपाली भन्ने अनि मात्र हुन्छ गर्दिन भन्नु पक्का भन्नु न ओके व्हाट डू यू थिंक अबाउट अ फर्स्ट किस आई नो मन छैन भने पर्दैन आई थिंक If this video gets 1k like, I'm gonna gift you guys this iPhone 12 Pro. Leave a comment, share, and I'll pick a winner on my Instagram. Hashtag fake. Kiss one, Nikura. Feel on the one day, I thought you said boy, but that's to take it out. And so this was the second date, ma. के भनेको मलाई थाहा भएन त्यो केटाहरूको बानी खै के हो सबै केटाहरू त्यस्तो नहोला बट कोही कोही होला नि ऊ फ्रेङ्क भएर उसले भनेको हुन पनि सक्छ कति बाना है मलाई सुन्नुलाई No, she is called, I mean, somebody is calling me, bro. Like, who is calling me? Just leave me alone, I'm making a video. हामी होइन आजभन्दा कति वर्ष अगाडि होला सायद है मेरो बोयफ्रेन्ड हुँदाखेरि घुम्न गएको थियौँ कि हामी कहाँ भन्ने मनाङ मुस्ताङ हुन्छ नि त्यहाँ गएको थियौँ होइन साथीहरू पनि थियो सबै प्राय कपाल कपाल गएको थियौँ यस्तो मजा आएको थियो होइन त्यति बेला के भन्नु तपाईँलाई अहिले भन भन्दा मलाई पुरा याद आयो मेरो बोयफ्रेन्ड मेरो बोयफ्रेन्डको साथी साथीको पनि फेरि गर्लफ्रेन्ड त्यस्तै त्यस्तै कपाल कपाल ए हामीले क्याम्प फायर गरेर होइन पुरै यस्तो मजा आएको होइन गीत गाइयो रातभरि बस्यो फेसबुकभरि लाइभ दारू खाएर साथीहरूले यस्तो मजा आएको नि होइन डान्स गरियो एकदम दामी भएको क्या कुरै हुन्छ नि एकदम बेलुका हिजो रमाइलो भयो नकआउट हुने गरी दारू खाएछ होइन पुरै केही होसमा छैन साथीहरूले भोलिपल्ट पो यो भयो भनेर सुनाउँदा त म त पुरै सक भइदिरहेँ है मलाई केही नै थाहा छैन क्या राति के भयो भयो अनि सुन न अनि बिहान त टाउको यस्तो दुखेको होइन टाउको आमामा यस्तो भारी भएको घुम्न पनि नसकेको क्या रातिको त्यो पुरै ह्याङले क्या भएको तर लास्ट मजा आएको मेरो बोयफ्रेन्ड कस्तो मजा आएको क्या फर्किँदाखेरि चाहिँ होइन सुन न फर्किँदाखेरि चाहिँ यस्तै जाडो जाडो थियो नि त अनि मलाई चाहिँ मेरो बोयफ्रेन्डले होइन यस्तो किनिदिएको थियो क्या यस्तो फरवाला किनिदिएको थियो कस्तो दामी थियो मलाई कस्तो देख्ने बित्तिकै मन परेको थियो क्याउने पुरै बोयफ्रेन्डले अनि कस्तो एकदम कति माया गर्थ्यो म त मलाई साँच्चै कस्तो डिस्टर्ब गर्ने यार मान्छेहरूले कस्तो मस्ते डिस्टर्ब प्लिज मुझे मत करो बे पहिले सब पे प्रैंक गर्नु नि गिफ्ट पनि एकदम सजाएर आई डोन्ट हैव अनदर फोन अनि त थुप्रो छ मसँग मम्मी गिफ्ट I swear to god if he calls me on phone on a call video somebody send a video लकेट दिएको थियो लकेट पनि छ सजाउने गिफ्ट दिएको थियो त्यो पनि छ अनि मलाई झुम्का किनिदिएको थियो झुम्का पनि छ होइन अनि त्यहाँनिर त किनेको फर्जाले फोन गरिरहेको थियो अनि अघि अर्को कोले फोन गरिरहेको थियो दुईजना बोल्नु न तपाईँको केही पनि बोल्नुहुन्न म त अनि मैले छेउमा बसेर कसैले केही भन्न पनि हो सुनिरहेको छु भन्नुपर्छ नि त अर के भन्नु अब मैले अब हजुरलाई यत्रो सपना बोकेर आएको छु हजुरसँग है कि राति अब डेटमा बस्न आइरहेको छौँ घरमा मम्मी बुवा म हजुर आमा सबजनालाई मैले भनेर आएको छु अनि के भयो त तपाईँले भन भन्नु मैले भनेको नि कुरा सुनाएको हामीसँग बसिरहेको छौँ अब अचानक त्यस्तो कुरा गर्नुहुन्छ नि अब अलिक मन दुखिहाल्छ नि त मैले खोजेको श्रीमतीमा यस्तो होस् मैले आफ्नो लाइफ पार्टनरमा चाहिँ मैले यो खुबी पाउँ भन्ने हुन्छ एउटा छोरा मान्छे भइसकेपछि कि होइन अर्को छोरा मान्छेको कुरा सुनाउँदैन कि आफ्नो वर्षले आफ्नो अर्को सुन्नु न अर्को भन्ने विषय चाहिँ त्यतिकै अर्को झन् दामी छ क्या
त्यो छोरामा चाहिँ कुरा होइन कि हामी होइन उताबाट फर्केर आउँदा चाहिँ पोखरा गएको थियौँ होइन अनि पोखरामा चाहिँ पुरै हामी त्यो के भन्छ प्याराग्लाइडिङ गर्ने भन्ने प्लान थियो क्या भयो त्यही कुरा आउँदा कतै गर्नुहुन्छ अरू कुरा पनि त गरौँ न यत्रो बोलाउला डेटमा आएछ अब रिसाउने होइन नि त अब भनेपछि भनेको मात्र अरे मेरो मनको फिलिङ्स पनि त बुझ्नु पऱ्यो नि दाजुले अब गफ गर्दा गर्दै होइन अचानक उसले आफ्नो एक्सको कुरा निकाल्यो क्या सायद एक्सको कुरा निकाल्दाखेरि होइन जो केटा पनि सायद फर्स्ट डेट सेकेन्ड डेट हुँदैछ अब एक्सको कुरा निकाल्दा एकदम हट फिल भएको थियो होइन सबै देखेर आफूले बयान के देखाउनु जस्तो फिल लागेर होइन छोरी मान्छेको अगाडि के देखाउनु तर त्यो एक्सको कुरा गर्दा चाहिँ नि उसको एक्स त त्यो मेरो अगाडि थियो भने म त्यसको थोपडाको चाहिँदिन्छु जस्तो लागेको थियो क्या पाँचवटा लागेको म दसवटा छाप बसाइदिनु होला क्या त्यसले झापालीको हिम्मत देखेकै छैन नि त होइन त्यसको म सुकेको छाती थियो ल म फुटाइदिन्थेँ क्या कस्तो भनेको मलाई त्यस्तो दिमाग तातेको थियो क्या त्यहाँदेखि मेरो पारो तातिरहेको थियो अहिले पनि तातिरहेको छ सोच्दाखेरि फलो मेरो इन्स्टाग्राम आई मिन टिकटक भेट्यो भने त म सकाइदिन्थेँ जस्तो लाग्ने क्या नारी चरित्र दैव नजाने भन्ने आज मैले देखेँ क्या केटीहरूको मन कहिले बुझ्न सकिँदैन भन्थ्यो होइन कसरी के भनेर मैले यत्रो कुरा भनेर अब मैले मेरो बॉयफ्रेन्ड एक्सको कुरा गरेको नि कस्तो रमाइलो भएको थियो मैले जस्तो सेयर गरेको हुन्थ्यो त्यो सेयर गर्न पनि नपाउनु त अब होइन यस्तो मजा आएको थियो राफ्टिङ मलाई त डर लागेर होइन राफ्टिङ कस्तो डर लागेको थियो मैले त च्याप्पै समातेर यस्तै बसेको नि बॉयफ्रेन्डलाई समातेर धन्न बॉयफ्रेन्ड थियो अब एउटा मात्रै अब एउटा कस्तो आई कान्ट ह्यान्डल के एउटा अब एउटा मात्रै सुनाउँछु नि त हेर्नु है तपाईँसँग भोलि मैले लभ पऱ्यो भने पनि मैले पनि त भोलि मलाई पऱ्यो भने अहिले परेको छ नपरिकन आएको हिजो पनि आज पनि यतिकै जस्ट टाइम कुरा सुन्नु छैन मलाई रिस मात्रै बोक्दै हुनुहुन्छ है क्या के हो पारा ओके ओके भोलि तपाईँले मलाई तेरो एक्स यस्तो तेरो यस्तो तेरो पास्ट यताउति भनेर भोलि मलाई भन्नुहुन्छ होला तिमीले त भनेन मलाई तैँले त भनिनस् भन्नुहुन्छ होला सबै कुरा लुकाइस कति कुरा लुकाएको छ भोलि टर्चर गर्ने हो कि भनेर मैले भनेको नि अझै एउटा छ सुन्नु हामी चाहिँ चितवन गएको थियौँ होइन मैले चाहिँ हात्ती हेर्ने भनेको थिएँ नि त अनि बोयफ्रेन्डले कोही साथीहरू नजाने भन्यो अनि बोयफ्रेन्डमा मात्रै गएको चितवन जाँदाखेरि चाहिँ दुईजना मात्रै गएको थियौँ झन् यति मोज होइन यस्तो मजा आएको हात्तीमा चढ्यौँ कति घुम्यौँ सबैतिर होइन दामी भएको के यस्तो बिर्सेरै नसक्ने क्या हुन्छ नि यस्तो मजा आएको होइन म त झन् चितवनको त हुनै सक्दिनँ कि दामी मजा आएको थियो यस्तो मोज होइन बोयफ्रेन्ड र म मात्र थियौँ फर्केर आउँदाखेरि त झन् बाइकमा आएको होइन चिसो भएको थियो मलाई रुगा लागेको थियो नि त एकदम दामी दामी के त्यस्तरी म रमाइलो त मैले कहिले गरेको थिइनँ दामी भएको थियो बिर्सनै नसक्ने क्या साँच्चै यस्तो तपाईँ पनि हेर अलिक पाल्नु है यस्तो बनाउनु दामी थियो कपाल यस्तो गर्नु अब सुधार केन्द्रमा हुँदा यस्तै पाल्नु दामी भयो त्यही भएर पनि यतिकै छ अब पाल्नु यतिकै रहर लागिरहेको अब पाल्नु न हजुर खुसी लागे त म जे पनि गर्न सक्छु नि थ्याङ्क यू फर सेयरिङ एभ्रिथिङ है तिमी मलाई लास्ट चाहिँ हाँसु त तपाईँ यति इनोसेन्ट हुनु त पत्याउनु त मैले भनेको सबै कुरा मनाङ मुस्ताङ पोखरा चितवन सबैतिर कुदा कुदै गर्छु म त सबै तपाईँले के भन्नुहुँदो रहेछ भनेर कसरी सहेर बस्नुहुँदो रहेछ जेलस हुनुहुन्छ कि भन्दा चेक पो गरे त मान्छे पनि साँच्चै त अनि तपाईँको अनुहार हेर्नु न फर्स्ट देखि सेकेन्ड डेट गइसक्यौँ हामी यो मान्छे कस्तो छ म प्रति के फिल गर्छ भनेर बुझ्नलाई चाहिँ मैले चाहिँ पुरै भनिदिएँ क्या म चाहिँ एक्स बॉयफ्रेन्डसँग यता गएको थिएँ उता गएको थिएँ भनिदिएको त्यो मान्छे त पुरै होइन कालो निलो हुन्थ्यो जेलसले जेलस भएर पुरै आमा अनि मलाई लाग्यो कि ए जे भए पनि पोजिटिभ रहेछ मलाई हल्का मतलब फिल केही रहेछ मेरो प्रति भन्ने मैले त्यो चाहिँ बुझेँ क्या त्यो चाहिँ खुसी लाग्यो मैले मतलब चेक गरिदिएको थिएँ के भन्छ यो मान्छेले होइन कोही त बाल नदिने पनि हुन्छ नि त जे भने पनि अँ टाउको मात्रै हल्लाइदिने बट त्यो मान्छेको आँखामा चाहिँ प्रष्ट देखिरहेको थियो क्या त्यो जेलसी चाहिँ थाहा भयो क्या त्यो मान्छेले म मेरो लागि के सोध्छ भनेर ओके ढिलो पनि भइसक्यो जाउँ ल अब ल बरु फेरि फेरि भेटौँ ल निस्किउँ कि ल ओके ओके म हजुरलाई ड्रप गरिदिन्छु त्यसरी म जान्छु अनि हजुरलाई के गाडी केही स्टुडेन्ट भयो ट्याक्सी गइहाल्छु नि के गर्दैन ट्याक्सीमा
हजुर हिँड्नुहोस् वीडियो बी सोर टू लाइक एन्ड अल्सो चेक माई न्यू सङ कल क्लाउड चेसर अन स्पोटिफाई माई युजर नेम इज मानस मानस राइट हियर गो चेक इट आउट है एन्ड माई पर्सनल फेभरेट इज लौकी लौकी वेयर इज लौकी दिस वान Go ahead and there, everybody wanna know I'm out fucking game, but I don't wanna slow I just wanna move it low, I just wanna keep it low-key I don't wanna talk about it, so leave my soul alone I just wanna be alone, so tell me what you Also guys, thank you guys for watching the video If you guys like the video, please give this video to 25 likes And I'll make another video There's 45 links, everything will be down in the description If you guys like it, I mean go check it out And please leave me like give me feedbacks. Every feedbacks would be like very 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 mon chuni khalko. Mon chaina bhane like mon chaina bhanna man lagyo. Like mon parena bhane just say I don't like it. Hai, I will just take it as a good way because guys you're just giving me an honest opinion. So if you guys don't like it, just say it. And yeah, I'll see you guys in the next video. Be sure to comment and turn on the notification bell for my next videos. Love you guys.